दुई हजार असी साल मङ्सिर सात गतेको र हिजो सम्पन्न तेह्र गतेको बैठकका निर्णयहरू हामी यहाँ तपाईँहरूको बिचमा सार्वजनिक गर्न जाँदैछौँ सबभन्दा पहिले म मङ्सिर सात गतेको निर्णय सार्वजनिक गर्न चाहन्छु प्रधानमन्त्री मन्त्री मन्त पृष्ठ कार्यालयको प्रस्तावमा विद्युतीय सुशासन आयोगको रिक्त सदस्य पदमा साबिक कञ्चनपुर जिल्ला निवासी पूर्णबहादुर कुवाला नियुक्त गर्ने भन्ने निर्णय भएको थियो यो सार्वजनिक पनि भइसकेको थियो र अर्थ मन्त्रालयको प्रस्तावमा रु सय दरका दस हजार थान स्मारिका टिक्का टकमरी गर्न नेपाल राष्ट्र ब्याङ्कलाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्तावमा खाद्य तथा पोषण सुरक्षा आयोजना दोस्रोका लागि विश्व ब्याङ्क मार्फत प्राप्त हुने दुई करोड अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय पनि भएको छ र अर्थ मन्त्रालयकै प्रस्तावमा प्राविधिक शिक्षाको चे क्षेत्रमा स्विजरल्यान्ड सरकारले प्रदान गर्ने स्विस ब्याङ्क चार पोइन्ट चार छ पाँच मिलियन करिब रु पैँसठी करोड अनुदान सहायता स्वीकार गर्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नयाँ दिल्लीमा सञ्चालन हुने रिजनल कन्फरेन्स अन एक्सेस टु लिगल एक्ट स्ट्यान्डिङ एक्सिस टु जस्टिस इन द ग्लोबल साउथमा सहभागिता लागि मान्य कानुन न्याय तथा संस्ति मामिला मन्त्री श्री धनराज गुरुङ र सचिव श्री उदयराज सापकोटाको भ्रमण स्वीकृति गर्ने भन्ने निर्णय भएको थियो र कानुन मन्त्रालयकै अर्को प्रस्तावमा सव पाउलो ब्राजिलमा आयोजना हुने मिनिस्ट्रियल राउन्ड टेबल अफ द अफ द थर्ड एडिसन अफ द युनेस्को ग्लोबल फोरम अगेन्स्ट रेसिजम एन्ड डिस्क्रिमिनेसनमा सहभागिता लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्री मा धनराज गुरुङको भ्रमण स्वीकृति गर्ने भन्ने निर्णय भएको छ भ्रमण सम्पन्न भइ पनि सकिया छ र भौतिक पूर्वार्थ यातायात मन्त्रालयको प्रस्तावमा नेपाल इन्जिनियरिङ परिषद एन दुई हजार पचपन्नको अनुसूचीमा इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड कन् इन्फर्मेसन इन्जिनियरिङ र इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड अटोमेसन इन्जिनियरिङ विषयहरू थप गर्ने भन्ने पनि निर्णय भएको छ त्यसै गरेर रक्षा मन्त्रालयको प्रस्तावमा नेपाली सेनाका उपराधी ताराधोज पाण्डेको राजीनामा स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको थियो मङ्गसिर सात गतिको बैठकमा र त्यसै गरेर यो मैठ के अरे उसमै हाम्रो मङ्सिर सातकै बैठकमा सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा प्रस्ताम राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव पत्र एकहत्तरजना कर्मचारीहरूलाई पदस्थापन सङ्ग्रथ काम गर्न खटाउने भन्ने निर्णय पनि भएको थियो बाहिर आइ नै सकेको छ यो विषय पनि र त्यसै गरेर ऊर्जा जल शिक्षा मन्त्रालयका सचिव मन्त्रालयको प्रस्तावमा सचिव श्री दिनेश कुमार घिमिरेले आफ्नो पदबाट दिनुभएको राजिनामालाई स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको थियो र त्यसै गरेर दुई हजार असी साल नेपाल सम्मत एघार सय चौवालिस मङ्सिर तेह्र गते बसेको मन्त्री परिषद बैठकका फेरि केही निर्णयहरू म यहाँहरूका बिचमा राख्न चाहँदैछु जाजरकोट केन्द्रबिन्दु बनाएर दुई हजार असी कार्तिक सत्र गते राति गएको भूकम्पबाट प्रभावित घर परिवारका लागि अस्थायी आवास निर्माणका लागि जनशक्ति अभाव भएमा प्रमुख जिल्ला अधिकारीले जिल्ला सुरक्षा समितिबाट निर्णय गराई नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बलका सैनिक तथा प्रहरीहरूलाई निर्माण कार्यमा खटाउने साथै भूकम्प प्रभावित जिल्लामा यसरी खटाउन पर्याप्त सैनिक तथा प्रहरी उपलब्ध नभएमा भूकम्प प्रभावित जिल्लाको जिल्ला सुरक्षा समितिको निर्णयबाट माग भए बमोजिम नेपाली सेना नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलबाट तत्कालशक्ति उपलब्ध गराउने भन्ने पनि निर्णय भएको छ यो अस्थायी आवास निर्माणको निम्ति जुन हाम्रो भूकम्पबाट प्रभावित जिल्लामा अलि तदार साथ काम भएन भन्ने गुनासो आइसकेपछि यो निर्णय गरिएको हो त्यसै गरेर प्रधानमन्त्री थमाज प्रसक्त कार्यालयको अर्को निर्णय छ मालदिप्सको मालेमा दुई हजार अस्सी साल मङ्सिर सत्ताइसदेखि अठाइसमा आयोज अठाइसमा आयोजना हुने मिनिस्ट्रियल मिटिङमा स के अरे महन्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेललाई सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ त्यसै गरेर कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा न्याय परिषदको सिफारिस बमोजिम राजस्व न्यायाधिकरण पोखराको कानुन सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका मान्य न्यायाधीश श्री राजन प्रसाद भट्टराई विराटनगरको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत विराटनगरका मान्य न्यायाधीश श्री विपुल नेउपाने र काठमाडौँको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री रमेश ढकाललाई तोक्ने भन्ने निर्णय पनि भएको छ र कानुन मन्त्रालयकै अर्को प्रस्ताव छ न्याय परिषदको सिफारिस बमोजिम वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत दिपायलका मान्य न्यायाधीश श्री कृष्णगिरीलाई तोक्ने भन्ने पनि निर्णय भएको छ र कानुन मन्त्रालयकै प्रस्तावमा न्याय परिषदको सिफारिस बमोजिम सैनिक विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत पाटनका मान्य न्यायाधीश श्री लेखनाथ पौडेललाई तोक्ने भन्ने निर्णय भएको छ र कानुन मन्त्रालयकै अर्को पनि प्रस्ताव छ त्यस प्रस्ताव बमोजिम न्याय परिषदको सिफारिस बमोजिम विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत दिपालका मान्य न्यायाधीश श्री टेकनारायण कुँवरलाई र सदस्य पदमा उच्च अदालत जनकपुर राजविराज इजलासका माननीय न्यायाधीश श्री तेजनारायण सिंह राई उच्च अदालत विराटनगर धनकुटा इजलासका माननीय न्यायाधीश श्री रामबहादुर थापा उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री मुरारी मुरारीबु श्रेष्ठ र उच्च अदालत विराटनगरका माननीय न्यायाधीश श्री थापालाई तोक्ने भन्ने निर्णय भएको छ र गृह मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि सम्बत दुई हजार अस्सी साल माघ महिनाको एघार गते बिहिबारका दिन निर्वाचन गर्ने गरी निर्वाचन मिति तोक्ने भन्ने निर्णय भएको छ यो निर्णय सार्वजनिक पनि भइसकेको छ र परराष्ट्र मन्त्रालयको प्रस्तावमा दुई हजार असी मङ्सिर चौबिस र पच्चिसमा कतारको दोहामा आयोजना हुने दोहा फोरम दुई हजार तेइसमा मान्य परराष्ट्र मन्त्री श्री नारायण प्रसाद साउत नेतृत्वको प्रतिनिधिमण्डललाई ने सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ र रा परराष्ट्र मन्त्रालयको प्रस्तावमा रोमानियाको बुखारेस्ट स्थित नेपाली अवैतनिक वाणिज्यूत श्री नवराज पोखरेललाई अवैतिक वाणिजुत पदबाट हटाउने भन्ने निर्णय पनि भएको छ भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको नाममा रहेको दस जिरो बी दस पन्ध्र घा सरकारी जग्गा पन्ध्र सयको आधारभूत अस्पताल भवन निर्माणार्थ पर्सागढी नगरपालिका पर्सालाई उपयोग गर्न स्वीकृत दिने भन्ने निर्णय भएको छ भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयकै अर्को प्रस्ताव छ त्यसमा उन्चालिस सय उन्नाइस वर्ग मिटर सरकारी जग्गा गाउँपालिकाको प्रशासकीय भवन निर्माणार्थ सुनिल स्मृति गाउँपालिका रोल्पालाई उपयोग गर्न स्वीकृत दिने भन्ने निर्णय पनि भएको छ र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा साउदी अरेबियाको रियादमा मिति दुई हजार असी मङ्सिर अठ्ठाइस গ দে দেখি চে মংছি सत्ताइस र अठाइसमा आयोजना हुने फर्स्ट ग्लोबल लेबर मार्केट कन्फरेन्समा सहभागिताको लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री शरद सिंह भण्डारीलाई स्वीकृति दिने भन्ने निर्णय भएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालिक समिति सदस्य त्रिरत्न माध्य मानरको राजीनामा स्वीकृत गरी रिक्त सदस्य पदमा काठमाडौँ महानगरपालिका बत्तिसका काठमा बत्तिसका अच्युतराज पहाडलाई मनोनयन गर्ने भन्ने निर्णय पनि भएको छ र संस्कृति मन्त्रालयकै अर्को प्रस्ताव छ सांस्कृतिक सा। संस्थानको सञ्चालक समितिको अध्यक्ष पदमा हतुवागढी गाउँपालिका दुई भोजपुरका श्री चन्द्र कुमार राईलाई तोक्ने भन्ने निर्णय भएको छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा राष्ट्रिय आम सञ्चार सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ र सञ्चार मन्त्रालयकै अरू दुईवटा प्रस्ताव पनि सैद्धान्तिक स्वीकृतिका लागि निर्णय भएका छन् नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने सामाजिक सञ्जालको प्रयोगलाई नियमन सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भनेर तिनवटा प्रस्तावहरूमा सैद्धान्तिक स्वीकृति प्रदान भएको छ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नेपाल स्वास्थ्य व्यवसाय परिषदको अध्यक्ष पदमा साबिक भ्रमरपुरा पाँच महोत्तरी निवासी श्री सुबोध कुमार शर्मालाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ त्यसै गरेर स्वास्थ्य मन्त्रालयकै प्रस्तावमा स्वास्थ्य बिमा बोर्डको अध्यक्ष पदमा साबिक चोक सिसापानी गाविस वार्ड नम्बर पाँच तनहुँ निवासी डाक्टर गुणराज लोहनलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ र त्यसै गरेर नेपाल इन्जिनियरिङ सेवाको समूहीकरण क्लस्टर अन्तर्गत राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृत श्री सरिता दवडीलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ